प्युठानमा बेहुली लिएर जाँदै गरेको जीव दुर्घटना 6 जनाको घटना स्थलमै मृत्यु। यता बस र ट्रक ठोकिँदा आग लागि 3 जनाको मृत्यु। कोरोना संक्रमितको संख्या घटे पनि तर मृत्यु दर भने दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा 2500 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। आखिर मृत्यु दर किन बढ्दैछ नेपालमा? एकअर्का विरुद्ध एमाले कार्ड खेल्दै देउबा र प्रचण्ड छिनोफानो गर्न खोजे गठबन्धन टुट्ने दर। नेता बाबुराम औपचारिक रूपमा नेकपा एमालेमा प्रवेश। कर्णालीमा मन्त्री परिषदले पूर्णता पाउँदै नेताहरूबीच तिक्तता कायमै। पूर्व सुरक्षाकर्मी परिषद नेपालको एमसीसी बारे 18 बुँदे प्रश्न देउबाको होस उड्यो। प्रधानमन्त्रीले नेपाली जनतालाई किन ढाँटेको? सर्वदलीय सहमतिमा एमसीसी अनुमोदन गर्नुपर्छ, गुरुराज घिमिरे। बझाङमा तेस्रो पटक हिमपात, पृथ्वी राजमार्ग पुरै अवरुद्ध। पूर्व उच्च हिमाली क्षेत्रमा हिमपात, जनजीवन अस्तव्यस्त। म्याग्दीको गुर्जामा 5औं पटक हिमपात, किसान भने खुसी। सुदूरपश्चिम हिमपातले बन्द 2 राजमार्ग खुले, एउटा अझै अवरुद्ध। भरुवा बन्दुकको नाल र बारुद बनाउने पदार्थ सहित 2 जना पक्राउ। राजधानीको अनलाइन फर्म कृत्य गर्ने यता 3 जना पक्राउ। साउदी अरबमा मृत्यु भएका श्रीमानको शव कुर्दै विष्णु माया कति बिजोग छ? फागुनदेखि भौतिक उपस्थितिमा पढाउन सुझाव, सीसीएमसीले गर्यो यस्तो निर्णय। खोप लगाएका विद्यार्थीहरूले भोलि आइतबारबाट भौतिक रूपमा पठन पाठन गर्न पाउने। कुन कुन जिल्लामा पठन पाठन हुँदैछ त सम्पूर्ण जानकारी। भारी वर्षासँगै आएको हावाहरूले ढालेको रोगले लागेर धनुषा र रौतहटमा गरे 3 जनाको घटनास्थलमै मृत्यु। रकम एकलौटी बनाउन 3 जनाको खुकुरी प्रहार गरी हत्या। विद्यालय सञ्चालन र एसई परीक्षा बारे आयो निकै ठुलो खबर। विद्यालय सञ्चालन भौतिक रूपमा फागुन 1 गतेबाट सुरु गर्ने निर्णय, तर खोप लगाएका विद्यार्थीहरूले भोलिबाट पढ्न पाउने। एसई कहिले हुँदैछ सम्पूर्ण जानकारी कार्यतालिका आयो। 2 दिनको वर्षासँगै आएको चट्यानका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अवरुद्ध। आज साँझबाट मात्रै सञ्चालन हुने, हिजो रातिदेखि बन्द भएको विमानस्थलको भनाइ। र लकडाउन बारे आयो निकै ठुलो खबर। कोरोना संक्रमण घटे पनि मृत्युदर बढ्दै गएको भन्दै सरकारले गर्यो स्मार्ट लकडाउन गर्ने यी जिल्लामा तयारी। कुन कुन जिल्लामा स्मार्ट लकडाउन हुँदैछ, के चलाउनु पाइन्छ, के चलाउनु पाइँदैन, के खोल्न पाइन्छ, के खोल्न पाइन्न, आजको भिडियोमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन केही दिनको भारी वर्षासँगै हिमपातले जनजीवन पहाडी क्षेत्रहरूमा अस्तव्यस्त बनाएको छ। निकै चिसो छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। त्यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। अनावश्यक रूपमा बाहिर निस्कने काम पक्कै पनि नगर्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित अथवा रेगुलर हो भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म चाहिँ नयाँ हो, अब जोइन हुन्छु है भन्नुहोला। र हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अनि सुधार्ने मौका पनि अवश्य दिनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। एक गर्भवती महिलाको हत्याको आरोपमा कपिलवस्तुमा पति र ससुरालाई प्रहरीले पक्राउ गरेको छ। यशोधरा गाउँपालिका 8 की अन्दाजी 21 वर्षीय रहे सुनिर्सा मुसलमानलाई हत्या गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम र उनको बुबा 50 वर्षीय अब्बाहसलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएको हो। मृतक महिला 2 महिनाको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले बुधबार गाडेको शव उत्खनन गरी पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पठाइएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। त्यसैगरी उता भने सुनसरीको कोशी गाउँपालिका स्थित
लौकही सडक खण्डमा बस र ट्रक आपसमा ठोकिँदा बस चालक सहित 3 जनाको मृत्यु भएको छ। शुक्रबार राति 2 सवारी साधन ठोकिए लगतै आगलागी भएको र बसमा सवार 15 जनाभन्दा बढी यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। उनीहरूको विराटनगर र इनरुवाका विभिन्न अस्पतालहरूमा उपचार भइराखेको छ। आगलागीमा परि मृत्यु भएका 3 जनाको परिचय खुलेको छैन। विपरीत दिशाबाट जाँदै गरेको बस र ट्रक ठोकिँदा आगलागी भएको हो। ना 8 ख 8493 नम्बरको यात्रु बस र निर्माण सामग्री बोकेको ना 6 ख 2996 नम्बरको ट्रक आपसमा ठोकिएको हो। आगलागीका कारण बस पूर्ण रूपमा क्षति भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 16 जनाको ज्यान गएको छ। संक्रमण दर घट्दै गए पनि कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या भने बढ्दै गएको छ। बिहिबार नेपालमा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको थियो। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 11,794 पुगेको छ। संक्रमण भने निरन्तर ओह्रालो लाग्दैछ। पछिल्लो 24 घण्टामा थप 2,526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा एन्टिजेन र पिसिआर विधिबाट गरिएको 11,073 नमुनाको परीक्षण गरिएको थियो। पिसिआर विधिबाट 1,602 र एन्टिजेनबाट 924 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या भने 8,425 रहेको मन्त्रालयले बताएको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 56,457 रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङ र ललितपुरमा 3 जनाको हत्या घटनामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। मोरङको धनपाल थान गाउँपालिका 7 स्थित उखुबारीमा माघ 12 र 13 गते मृत भेटिएका 2 जना र बिहिबार ललितपुरको गोदाबारी नगरपालिका 12 थेचोमा गाडिएको अवस्थामा भेटिएका 1 को हत्या गर्ने समूहका 3 जनालाई मोरङ प्रहरीले आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। मृतक 3 जना साझेदारी व्यवसायी रहेको प्रहरीले जनाएको छ। साझेदारी व्यवसाय कारोबारको रकम एकलौटी बनाउन सिराहाका अनिल कुमार मण्डलको योजनामा 3 साझेदारको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ पर्नेमा मोरङ जहदा गाउँपालिका 4 का अमित शाह भनिने दिनानाथ सोनार, सिराहा नगरपालिका 21 स्थायी घर भए काठमाडौँ बल्कु बस्ने 31 वर्षीय अनिल कुमार मण्डल र मोरङ धनपाल थान गाउँपालिका 7 का 62 वर्षीय नासिर आलम रहेका छन्। मण्डलकै योजनामा सुनसरीको धरान 3 का 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीको शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय शम्भु चौधरी र तेह्रथुमका 62 वर्षीय मोहन लिम्बुको हत्या भएको जिल्ला प्रहरी कार्यालय मोरङ प्रमुख एसपी जनार्दन विष्टले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौं। धनुषामा हावाहुरीका कारण रुख ढल्दा 2 बालिका र रौतहटमा 1 बालकको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि ठूलो हावाहुरीका कारण धनुषाको सबैला नगरपालिका 12 स्थित फकीरचन्द उच्च माविको प्राङ्गणमा रहेको मसलाको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय आरबन्दी सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। धनुषा प्रहरीका अनुसार हावाहुरीका कारण अचानक विद्यालय प्राङ्गणमा रहेको मसलाको रुख ढल्दा 2 जनाको टाउकोमा चोट लागेर घटनास्थलमै मृत्यु भएको धनुषा प्रहरी उपरीक्षक वसन्त रजौरीले जानकारी दिएका हुन्। त्यस्तै रौतहटको बौद्धिमाई नगरपालिका 1 मा हावाहुरीका कारण घर ढल्दा 1 महिनाको शिशुको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 45 वर्षीय फुलमतिया देवी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा हुने खबरले यति बेला धनुषाका 1 दर्जन गाउँका स्थानीयवासी हर्षित भएका छन्। रेलमा चढ्ने वर्षौंदेखिको सपना पूरा हुने भएपछि जनकपुर धाम उपमहानगरपालिका, अरहुई गाउँपालिका र जनकन्दनी गाउँपालिकाका स्थानीयवासीहरूमा खुसी छाएको छ। रेलवे लिको काम सकिएको लामो समयसम्म पनि रेल सेवा सञ्चालन हुन नसकेका कारण निराश बनेका स्थानीयवासीमा अब केही दिनमै रेल चल्ने पछिल्लो खबरले उत्साहित बनेको धनुषाको औरहुई गाउँपालिका 6 का विश्वलाल यादवले जानकारी दिएका छन्। रेलवे लिक बनेको धेरै समय भइसक्यो। रेल आज चल्छ भोलि चल्छ भन्दै निराश भएर बसिरहेका छौं उनले भने। तर केही दिन अघि नेपाल रेलवे कम्पनीले रेलको परीक्षण गरेको देखेपछि रेलवे चल्ने आशा जागेको छ। फागुनबाट रेल चल्ने
बताइएको छ भने भाडा मात्र 75 रुपियाँ तोकिएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने उक्त रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भएको नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ। हामीले सन् 2022 को फेब्रुअरी तेस्रो साताबाट जयनगर कुर्था रेल सेवा सञ्चालन गर्ने तयारीमा छौँ। रेलवे कम्पनीमा महाप्रबन्धक निरञ्जन झाले भने रेल अब छिट्टै सञ्चालन हुन्छ। दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गर्न साथ रेल चालु हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भएको हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। राजमार्ग अवरुद्ध भएका छन्। बिहिबारदेखि परेको हिउँले राजमार्गमा जमेको छ, जसका कारण यातायात सेवा पूर्ण रूपमा बन्द रहेको जिल्ला प्रहरी कार्यालयका बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताएका छन्। आनरखोली खोडपे देही माडो क्षेत्रमा परेको हिउँले दशरथचन्द राजमार्ग, सतबाज धर्मघर क्षेत्रको हिउँले महाकाली राजमार्ग र त्रिभावर डोलामोड क्षेत्रको हिउँको जय पृथ्वी राजमार्गमा निकै ठूलो क्षति पुर्याएको छ। सवारी साधन बीचमै अल्पत्र परेका छन्। काठमाडौँ, धनगढी, महेन्द्रगढबाट आएका र दार्चुला बैतडीबाट छुटेका यातायातका सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। बिहिबार दिउँसोदेखि राजमार्गमा यातायातका साधन बन्द रहँदा यात्रुहरू अल्पत्र परेका छन्। हिउँले गर्दा धर्मघरका घरमा रोकिएका दोगडा केदार 3 ऋषिकोटका कृष्ण विष्टले भने बिहिबार दिउँसोदेखि धरघरमै रोकिएका छौँ। रातभरि गाडीमा बस्न बाध्य भयौँ, चिसोले सतायो। म जस्तै अन्य सयौं यात्रुहरू अल्पत्र परेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकसेवा आयोगले कोरोना महामारीका कारण स्थगित परीक्षा फागुन 6 गतेदेखि पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। आयोगमा बसेको बैठकले परीक्षाको नयाँ कार्यतालिका सार्वजनिक गर्ने निर्णय गरेको हो। उपसचिव वा सोसरह, शाखा अधिकृत वा सोसरह, स्वास्थ्य सेवातर्फ 9औं, 8औं र 7औं तहका विभिन्न पदका लिखित परीक्षाहरू फागुन 6 गतेदेखि सुरु गर्ने आयोगले सूचनामा उल्लेख गरेको छ। आयोगले प्रकाशित गरेको सूचनामा यस्तो बताइएको हो। त्यसैगरी यता भने कोरोना संक्रमणका कारण स्थगित त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यतालिका अनुसार 2078 सालको वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन सञ्चार 4 वर्षे बीएससी, चौथो वर्षको आंशिक तथा नियमित तर्फका परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुनेछ भने यस वर्षका केही परीक्षा सञ्चालन भइरहेका छन्। सञ्चालनकै क्रममा कोरोना संक्रमण बढेपछि पनिकाले माघ 9 गतेदेखिको परीक्षा स्थगित गरेको थियो। पनिकाले बुधबार सार्वजनिक गरेको परीक्षा कार्यतालिका अनुसार बाँकी परीक्षा फागुन 11 गते सकिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोनाका कारण बन्द भएका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्ने विषयमा छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा शुक्रबार विद्यालय सञ्चालनबारे छलफल भएको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार छलफलमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा, प्रधानमन्त्री कार्यालयका सहसचिव, सँगै मामिलाका सहसचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ, अभिभावक महासङ्घ, व्यापसन लगायतका पदाधिकारी सहभागी भएका थिए। छलफलमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जोखिम कम हुने ठाउँमा फागुन 1 गतेदेखि विद्यालय खोल्नुपर्ने, यसको जिम्मा डिसिएमसी र स्थानीय तहलाई दिनुपर्ने लगायत विषयमा छलफल भएको छ। यसको थप निर्णय सिसिएमसीको बैठकले गर्ने भएको छ। उनले आगामी आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको बैठक बस्ने जानकारी पाएको बताएका छन्। नेपालमा कोरोना संक्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्ब्याएर माघ मसन्तसम्म पुर्याइएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्यापसनले माघ 12 गते नै शिक्षा मन्त्री देवेन्द्र पौडेललाई भेटेर माघ 23 पछि विद्यालय खोल्न दिनुपर्ने माग गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिमपातका कारण अवरुद्ध दशरथचन्द्र राजमार्ग नेपाली सेनाले खुलाएको छ। सेनाले हिउँ पन्छाएपछि बिहिबारदेखि अवरुद्ध सतबाज गोठला पानी सडक खण्ड शुक्रबार मध्याह्नपछि खुलेको हो। उक्त सडक खण्डको हिउँ पन्छाउन हनुमान ध्वज गुल्मीबाट उपसेनानी बलराम बुढाथकीको नेतृत्वमा 60 जना नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीको
खटाइएको थियो। राजमार्ग खुलाउन बिहानैदेखि सेनाको टोली खटिएको र पछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पनि हिउँ पन्छाउन पुगेको थियो। त्यस्तै उता भने हिमपातले अवरुद्ध बनेको महाकाली राजमार्ग र दशरथचन्द राजमार्ग फेरि सञ्चालनमा आएका छन्। यी दुवै राजमार्ग फुले पनि बझाङ जोड्ने जयपृथ्वी राजमार्ग भने अझै खुल्न सकेको छैन। डडेलधुरा जोड्ने दशरथचन्द राजमार्ग र दार्चुला जोड्ने महाकाली राजमार्ग खुलेका हुन्। बाक्लो हिमपातले बिहिबार दिउँसोदेखि अवरुद्ध भएका दुवै राजमार्ग शुक्रबार दिउँसो सञ्चालनमा आएको बैतडीका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिएका छन्। सडक डिभिजन कार्यालयका 4वटा जेसीबी र नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको सहयोगमा राजमार्ग खुलाइएको हो। परियो पाण्डेले भने बन्द रहेका राजमार्ग खुलाउन बिहानदेखि जेसीबी र सुरक्षाकर्मी परिचालन गरेका थियौँ। दिउँसोपछि मात्र खोल्न सफल भएका छौँ। राजमार्ग खुबाउन तथा हिउँ सफा गर्न बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक रमेश बहादुर पाल, सशस्त्र प्रहरीका नायब उपरीक्षक गणेश शाह, हनुमान ध्वज गुल्मीका गुल्मपति सेनानी खिमबहादुर राणा सहित सुरक्षाकर्मी टोली खटिएको थियो। राजमार्ग सञ्चालनमा आएसँगै बीच बाटोमा रोकिएका सवारी साधन र यात्रुहरू आफ्नो गन्तव्यतर्फ लागेका छन्। तर बझाङ जोड्ने जयपृथ्वी राजमार्ग भने अझै पनि सञ्चालन हुन सकेको छैन। सयौं यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्।